साथीहरू नमस्कार। म आज पनि सदा जस्तै निम्न माध्यमिक र माध्यमिक तहका केही प्रश्नोत्तरहरू लिएर आएको छु, जुन इक्जामको दृष्टिकोणले एकदम महत्त्वपूर्ण मानिएका छन्। अब हामी जाउँ सिधै प्रश्नतिर। पहिलो प्रश्न रहेको छ, गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार कस्तो खालको गुनासोको सम्बोधन 5 दिनभित्र गर्नुपर्ने अवस्था छ अथवा चाहिँ व्यवस्था छ भनेको छ है। पहिलो अप्सन छ अति जरुरी विषय, दोस्रो अप्सन छ जरुरी विषय, तेस्रो अप्सन छ साधारण विषय र चौथो छ विभागीय कारबाही सम्बन्धी। यसको सही उत्तर हो अप्सन नम्बर ख जरुरी विषय। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ शिक्षा नीति के हो भनेको छ। पहिलो अप्सन छ शिक्षा सम्बन्धी समस्याहरूको उठान गरेको दस्तावेज, ख शिक्षामा सुधारको लागि राज्यले स्वीकृत गरेको दस्तावेज, ग विज्ञहरूबाट शिक्षामा सुधारका लागि लिएको सुझावहरू। त्यस्तै गरी घमा छ संसदीय समितिले शिक्षामा सुधारका लागि सरकारलाई दिएको निर्देशन। यसको सही उत्तर हो अप्सन नम्बर ख शिक्षामा सुधारका लागि राज्यले स्वीकृत गरेको दस्तावेज। त्यस्तै गरी प्रश्न नम्बर 3 मा जाउँ। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले अतिरिक्त क्रियाकलापलाई विद्यालय कार्यक्रमको कस्तो अङ्गका रूपमा चलाउनु पर्ने भनी उल्लेख गरेको छ भनेको छ है। पहिलो अप्सन छ सहायक, ख अतिरिक्त, ग अनिवार्य र घ मा अभिन्न। यसको सही उत्तर हो अप्सन नम्बर घ अभिन्न। त्यस्तै गरी प्रश्न नम्बर 4 मा जाउँ। सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि शिक्षा सम्बन्धी तय गरेका सूचकहरूमध्ये ऐच्छिक सूचक कतिवटा रहेका थिए भनेको छ है। अप्सनहरू छन् 7 वटा, ख 10 वटा, ग 32 वटा र घ मा छ 11 वटा। यसको सही उत्तर अप्सन नम्बर ग 32 वटा। त्यस्तै गरी प्रश्न नम्बर 5 मा जाउँ। सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? पहिलो अप्सन छ अम्मानमा, दोस्रो अप्सन छ जोमटिम, तेस्रो छ डकार र चौथो छ इन्चोन। यसको सही उत्तर हो ख जोमटिम। 1990 मा थाइल्यान्डको जोमटिममा भएको थियो है पहिलो सम्मेलन। त्यस्तै गरी प्रश्न नम्बर 6 मा जाउँ। विश्वको पहिलो सफल इलेक्ट्रोनिक कम्प्युटर कुन हो? पहिलो अप्सन छ PARM प्याराम, दोस्रो छ CRAY क्रेवान, तेस्रो छ पास्कलाइन र चौथो छ इनाइक इनाइक। यसको सही उत्तर हो अप्सन नम्बर डी घ इनाइक। त्यस्तै गरी प्रश्न नम्बर 7 मा जाउँ। विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 सम्मको विशेषता कुन होइन भनेको छ। विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72 को विशेषता कुन होइन? पहिलो अप्सन छ शिक्षक सक्षमता विकास कार्यक्रमको सुरुवात, दोस्रो विद्यालय तथा समुदायमा आधारित बाल विकास कार्यक्रम, तेस्रो माध्यमिक विद्यालयमा प्राविधिक तथा व्यावसायिक धार परीक्षण र चौथो अप्सन छ प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म आधारभूत शिक्षा। यसको सही उत्तर पनि यही हो। त्यस्तै गरी प्रश्न नम्बर 8 मा जाउँ। 1 वर्षको तालिम प्लस 2 वर्षको कार्य अनुभव भएको व्यक्ति सी परीक्षण समितिले सञ्चालन गर्ने कुन तहको परीक्षणमा सहभागी हुन पाउने व्यवस्था छ भनेको छ है। 1 वर्षको तालिम प्लस 2 वर्षको कार्य अनुभव भएको व्यक्ति सी परीक्षण समितिले सिफारिस सञ्चालन गर्ने कुन तहको परीक्षणमा सहभागी हुन पाउने व्यवस्था छ भन्दा पहिलो अप्सन छ तह 1, दोस्रो तह 2, तेस्रो तह 3 र चौथो छ तह 4। यसको सही उत्तर हो अप्सन नम्बर ग तह 3। त्यस्तै गरी प्रश्न नम्बर 9 मा छ विक्रमसम्म 2068 सालको जनगणना अनुसार सबभन्दा कम साक्षरता भएको जाति कुन हो? पहिलो अप्सन छ मगर, दोस्रो अप्सन छ मुसलमान, तेस्रो छ दलित पहाडी र चौथो अप्सन छ दलित मधेसी। यसको सही उत्तर हो मुसलमान, अप्सन नम्बर ख मुसलमान। त्यस्तै गरी प्रश्न नम्बर 10 मा जाउँ। सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत
घरमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ? पहिलो अप्सन छ ई लर्निङ, दोस्रो छ ई प्याथ, तेस्रो छ ई लाइब्रेरी र चौथो छ ई एजुकेसन। यसको सही उत्तर हो अप्सन नम्बर घ ई एजुकेसन। त्यस्तै गरी अब जाउँ प्रश्न नम्बर 11 मा। साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? पहिलो अप्सन छ 7औं, दोस्रो 8औं, तेस्रो 5औं र चौथोमा छ 6औं छ है। घमा छ 6औं। यसको सही उत्तर हो अप्सन नम्बर ख 8औं। साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको 8औं संशोधनले गरेको रहेछ। त्यस्तै गरी प्रश्न नम्बर 12 मा जाउँ। शिक्षा नियमावली 2059 हैन संशोधनसहित अनुसार दूर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ भने है दूर शिक्षा समितिमा? पहिलो अप्सन छ 9 जना, दोस्रो छ 11 जना, तेस्रो छ 7 जना र चौथो छ 13 जना। यसको सही उत्तर हो अप्सन नम्बर क 9 जना। त्यस्तै गरी प्रश्न नम्बर 13 मा जाउँ। विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 ले योजनाको अन्त्यसम्ममा शिक्षा क्षेत्रमा कति प्रतिशत बजेट छुट्याउने लक्ष्य राखेको छ भनेको छ है। विद्यालय क्षेत्र विकास योजना 2073 देखि 80 ले योजनाको अन्त्यसम्ममा शिक्षा क्षेत्रमा कति प्रतिशत बजेट छुट्याउने लक्ष्य राखेको छ? अप्सनहरू छन् क 15%, ख 17%, ग 20% र घमा छ 22%। यसको सही उत्तर हो अप्सन नम्बर ग 20%। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ। स्थायी नियुक्ति लिएको शिक्षक कति दिनभित्र पदस्थापना भएको विद्यालयमा हाजिर हुन नगएमा वैकल्पिक उम्मेदवारलाई इकाइ प्रमुखले नियुक्ति दिने व्यवस्था छ भनेको छ है। कति दिनभित्र हाजिर हुन नगएमा चाहिँ वैकल्पिक उम्मेदवारले नियुक्ति पाउँछ भनेको छ। अप्सन क 15 दिन, ख 30 दिन, ग 35 दिन र घमा छ 7 दिन। यसको सही उत्तर हो अप्सन नम्बर ख 30 दिन। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ। शिक्षकको बढुवाका लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याइएको छ? नोकरीको ज्येष्ठता बापत है। पहिलो अप्सन छ 35 अङ्क, दोस्रो 30 अङ्क, तेस्रो 25 अङ्क र चौथो छ 20 अङ्क। यसको सही उत्तर हो अप्सन नम्बर क 35 अङ्क। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ। माध्यमिक तहको प्राविधिक तथा व्यावसायिक धारतर्फ सङ्गीत विषयको पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृत गरेको हो भनेको छ है। माध्यमिक तहको प्राविधिक तथा व्यावसायिक धारतर्फ सङ्गीत विषयको पाठ्यक्रम है राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृत गराएको थियो त? अप्सनहरू छन् विक्रम सम्वत 2072 12 महिना 6, विक्रम सम्वत 2072 3 महिना 30, विक्रम सम्वत 2071 3 महिना 30, विक्रम सम्वत 2072 8 महिना 23। यसको सही उत्तर हो अप्सन नम्बर घ विक्रम सम्वत 2072 मङ्सिर 23 गते। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तसँग कुन सम्बन्धित छैन भनेको छ? पहिलो अप्सन छ यसले उत्प्रेरणा र पुरस्कारमा जोड दिन्छ, ख स्टिमुलस रियाक्सन्स प्रभावको आधारमा चाहिँ प्रभावको नियममा आधारित छ, त्यस्तै गरी प्राणी निष्क्रिय हुन्छ गमा छ र घमा छ यसलाई टाइप 2 लर्निङ भनिन्छ। यसको सही उत्तर हो अप्सन नम्बर ग प्राणी निष्क्रिय हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ। वयस्क अवस्थाको सङ्घार भन्नाले कुन अवस्थालाई चिनिन्छ? पहिलो छ उत्तर बाल्यावस्था, ख किशोर अवस्था, ग यौवन अवस्था र घमा छ वयस्क अवस्था। यसको सही उत्तर हो अप्सन नम्बर ख किशोर अवस्था। वयस्क अवस्थाको सङ्घार भनेर किशोर अवस्थालाई चिनिन्छ अथवा चाहिँ किशोर अवस्थाले जनाउँछ। त्यसै गरी अब प्रश्न नम्बर 19 मा रहेको छ। किशोर अवस्थामा हुन सक्ने मनोवैज्ञानिक समस्या कुन हो? पहिलो अप्सन छ भद्दापन, दोस्रो अप्सन छ यौन अनुरूप शरीरको विकास अन्तर, त्यस्तै गरी गमा छ परनिर्भरता र घमा छ शारीरिक अपाङ्गताको समस्या। यसको सही उत्तर हो परनिर्भरता। किशोर अवस्थामा हुन सक्ने मनोवैज्ञानिक समस्या परनिर्भरता हो। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ। त्रिभुवन विश्वविद्यालयले सर्वप्रथम कुन विषयमा दूर शिक्षा पद्धतिमा 1 वर्ष बिएड कार्यक्रम सञ्चालन गरेको थियो?
टियुले सर्वप्रथम कुन विषयमा दूर शिक्षा पद्धतिमा 1 वर्ष बिएड कार्यक्रम सञ्चालन गरेको थियो भने पहिलो अप्सन शैक्षिक व्यवस्थापन, दोस्रो पाठ्यक्रम, तेस्रो प्रारम्भिक बाल विकास र चौथो छ अङ्ग्रेजी। यसको सही उत्तर हो अप्सन नम्बर ग प्रारम्भिक बाल विकास। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ शिक्षामा सूचना तथा सञ्चार प्रविधि भन्नाले मुख्यतया कुन कुरालाई बुझाउँछ? पहिलो अप्सन छ सूचना तथा सञ्चार प्रविधिलाई प्रयोग गर्न सक्षम बनाउने शिक्षा, दोस्रो छ विज्ञान र प्रविधिको आविष्कार गर्ने, तेस्रो छ प्राविधिक प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा, त्यस्तै गरी घमा छ विद्यालयमा सूचना तथा सञ्चार प्रविधि प्रयोगशाला स्थापना गरी दिइने शिक्षा। यसको सही उत्तर अप्सन नम्बर ग प्रविधिको प्रयोग मार्फत शैक्षिक अवसर वृद्धि गर्ने शिक्षा। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ मानव विकास अध्ययन गर्नुको उद्देश्य तलका मध्ये कुन होइन? पहिलो अप्सन छ मानसिक रूपमा कमजोर बालबालिकालाई विशेष ध्यान, दोस्रो छ शिक्षण सिकाइमा सुधार ल्याउनु, तेस्रो छ शैक्षिक उद्देश्यहरू निर्धारण गराउनु, चौथो छ आफ्ना सन्ततिको पालन पोषण गर्न सहयोग पुर्याउनु। यसको सही उत्तर हो अप्सन नम्बर ख शिक्षण सिकाइमा सुधार ल्याउनु। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ तलका मध्ये कुन नसिकेको व्यवहार हो भनेको छ? तलका मध्ये कुन नसिकेको व्यवहार हो? पहिलो अप्सन परिपक्वता, ख उत्प्रेरक, ग रुचि र घमा छ प्रतिबिम्ब। यसको सही उत्तर हो अप्सन नम्बर ग रुचि। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ स्मृति मापन गर्न ... आधारलाई उपयोग गर्न सकिन्छ। स्मृति मापन गर्न ... आधारलाई उपयोग गर्न सकिन्छ भनेको छ। पहिलो छ पुनःस्मरण, दोस्रो छ पहिचान, तेस्रो छ पुनः सिकाइ र चौथोमा छ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।